पछिल्लो 24 घण्टामा मुलुकभर 6,939 जनामा कोरोना संक्रमण पुष्टि, थप 106 जनाको निधन। 38,000 प्रहरीले लगाए कोरोना विरुद्धको खोप। कोरोना विरुद्ध लड्न अर्थ मन्त्रालयले 41 अस्पताललाई दियो 1 अर्ब 41 करोड रुपियाँ। आदर्श मिश्रलाई डाक्टरले मानहानिको मुद्दा हाल्दै आदर्श माफी माग्दै मिडियामा। यसबारे महत्त्वपूर्ण जानकारी आजको समाचारमा। दोस्रो पटक कोरोना संक्रमणबाट मुक्त भएपछि प्रमोद भन्छन् 5 दिनसम्म निकै डर लागेको थियो। किराना तथा खाद्यान्न पसल बन्द गर्दा उपभोक्तालाई मर्का पर्छ, नेपाल चेम्बर्सको घोषणा। सन्दीप क्यारिबियन प्रिमियर लिगमा सिपिएलबाट खेल्ने। शैक्षिक गतिविधि बन्द नहुने गरी वैकल्पिक विधिबाट पठन पाठन गराउन त्रिवीको सबै क्याम्पसलाई अनुरोध। शेयर बजारमा नयाँ रेकर्ड, एकै दिन 14.5 अर्ब माथिको कारोबार। अन्तर्राष्ट्रिय उडान कहिले हुन्छ, सरकारले दियो यस्तो जानकारी। कांग्रेस प्रवक्ता शर्माको प्रश्न, आदर्श मिश्राको आँसुको सुनाई राज्यले सुन्ने कि? फिफा वरियतामा नेपाल 171औं स्थानमा यथावत। किराना पसल बन्द हुँदा खाद्य र साल ट्रेनिङले होम डेलिभरी गर्न सक्ने। क्यालिफोर्नियामा एकजनाले अन्धाधुन्द गोली चलाउँदा 9 जनाको ज्यान गयो। 53,80,000 नगदसहित हुन्डी कारोबारमा संलग्न 2 जना पक्राउ। काठमाडौँमा 3 स्थानमा फेरि बर्ड फ्लू संक्रमण। सुनको मूल्य तोलामा 700 रुपियाँले बढ्यो। कारभित्र मृत भेटिएका बालकका परिवारलाई क्षतिपूर्ति दिने सहमति। महामारीमा पनि ब्याङ्कहरूले घटाए निष्क्रिय कर्जा। कुनको कति सबै जानकारी। पौडेलले देउवाको जवाफ, महाधिवेशन नगरेर मलाई कलङ्कको टीका लगाउनु छैन। यो वर्ष पनि सलहका झुण्ड नेपाल आउन सक्छन्। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण खबरहरूको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्न नबिर्सिनुहोला र कुन ठाउँ कुन जिल्लाबाट हाम्रो समाचारलाई हेरिरहनु भएको छ उक्त कुराको पनि जानकारी गराउन नबिर्सिनुहोला र सुझाव सल्लाह अनि प्रतिक्रिया भए पनि कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सिनुहोला। समाचारको सुरुमा कोरोना भाइरसको पछिल्लो अपडेट। नेपालमा पछिल्लो समय दिन प्रतिदिन कोरोना संक्रमितहरू तीव्र रूपमा बढिरहेका छन्। मुलुकभर पछिल्लो 24 घण्टामा 6,939 जना नयाँ कोरोना संक्रमित फेला परेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार मुलुकभर 20,992 जनाको PCR एन्टिजेन परीक्षण, 6,939 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 20,414 जनाको RDT PCR परीक्षण गर्दा 6,731 र 578 जनाको एन्टिजेन परीक्षण गर्दा 208 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा थप 106 संक्रमितको निधन भएको छ। हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 6,951 पुगेको छ। त्यसैगरी अब अर्को समाचारतर्फ लागौं। कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि अग्रपंक्तिमा खटिने प्रहरी मध्ये 37,961 जनाले पहिलो मात्राको खोप लगाएका छन्। प्रहरी प्रधान कार्यालयका अनुसार अहिलेसम्म तीमध्ये 24,160 जनाले दोस्रो मात्राको खोप लगाएका छन्। विगतमा कोभिशिल्ड पहिलो मात्रा लगाएका प्रहरीलाई दोस्रो मात्रा लगाइएको हो। 69,000 भन्दा बढी प्रहरी खोप लगाउनेमा छन्। अत्यन्त जोखिमपूर्ण रूपमा कार्यस्थलमा खटिने प्रहरीलाई खोप न्यून भइरहेको अवस्थालाई सीमित कोभिशिल्ड खोप निकासा गरी स्वास्थ्य मापदण्ड पूर्ण पालनाका साथ आलो पालो रूपमा बुधबार, बिहिबार र शुक्रबार खोप लगाउने व्यवस्था गरिएको प्रहरी प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक वसन्त बहादुर कुँवरले जानकारी दिनुभयो। दर्शकवृन्द, त्यसैगरी चर्चित कमेडियन एक्टर आदर्श मिश्रको ड्याडको निधनपछि आदर्शले मेरो ड्याडको निधन मेडिकलको लापरवाहीका कारण भएको हो भनेपछि सामाजिक सञ्जालमा यो समाचार अहिले भाइरल बनिरहेको छ। यस विषयमा डाक्टरलाई आदर्शले तथानाम गाली गलौज र आरोप लगाएको भन्दै डाक्टरले मानहानिको मुद्दा हाल्ने बताएका छन् र साथै अब किडनी पेसेन्टहरूको डायलिसिस नै नगर्ने भनी घोषणा गरिरहँदा आदर्श मिश्रले भने मलाई माफ गरिदिनुहोस् डाक्टर निराजन सिंह भनी माफी मागेका छन्। हिजो राति 8 बजे आफ्नै युट्युब च्यानलबाट एक भिडियो सार्वजनिक गर्दै उनले माफी मागेका हुन्। उनले हाँस्दै भन्छन्, मैले माफी मानहानिको मुद्दा हाल्लान् र म जेल जाउँला भन्ने डरले मागिरहेको छैन। मैले त तपाईले किडनी पेसेन्टहरूलाई भर्ना नै गरिदिनु भएन भने मेरो ड्याड जसरी धेरै पेसेन्टहरूले ज्यान गुमाउनु पर्छ भनी यो माफी माग्दैछु भनी मैले माफी मागिरहेको छु। दर्शकवृन्द, यस विषयमा तपाईको केही धारणा भए कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सिनुहोला।
त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। सरकारले कोभिड-19 गम्भीर बिरामी परेका बालबालिका उपचारका लागि पेडियाट्रिक आइसियु र आइसियु भेन्टिलेटरको व्यवस्था गर्न थप स्रोतको व्यवस्था गरेको छ। अर्थ मन्त्रालयले आज देशका विभिन्न 41 अस्पताललाई 1 अर्ब 41 करोड बराबरको स्रोत सुरक्षित गरेको हो, जसमा पेडियाट्रिक आइसियुतर्फ ताप्लेजुङ अस्पताल, सङ्खुवासभा अस्पताल, तेह्रथुम अस्पताल, भोजपुर अस्पताल, खोटाङ अस्पताल, सोलुखुम्बु अस्पताल, ओखलढुङ्गा अस्पताल, रङ्गेली अस्पताल, सुनसरी अस्पताल, सर्लाही अस्पताल समान रु 3-3 करोड बराबरको बजेट उपलब्ध भएको छ। त्यसैगरी अब अर्को समाचार। पछिल्लो समय कलाकारहरू पनि कोरोना महामारीको रोकथाम तथा नियन्त्रणका लागि सक्रिय बनेका छन्। कोरोना संक्रमण तीव्र रूपमा फैलिरहेको अवस्थामा मुलुकभरका अस्पतालहरूमा भेन्टिलेटर, अक्सिजन लगायतका सामग्रीहरू अभाव भइरहेको छ। यसैबीच कोरोना संक्रमितको उपचारमा सहज होस् भन्ने उद्देश्यका साथ केही कलाकारहरू स्वास्थ्य प्रकरण जोहो गर्न सक्रिय बनेका हुन्। सोही क्रममा अभिनेत्री मनिषा कोइरालाले वीरगञ्जको नारायणी अस्पताललाई स्वास्थ्य सामग्री सहयोग गरेकी छन्। अभिनेत्री कोइरालाले नारायणी अस्पताललाई 4वटा भेन्टिलेटर, पिपी सेट 100वटा, फेस सिल्ड 100वटा, मास्क र फुल फेस मास्क सहयोग गरेकी हुन्। त्यस्तै मनिषाले कोरोना प्रभावित नागरिकहरूलाई सहयोग गर्न आफू तयार रहेको पनि बताएकी छन्। त्यसैगरी अब अर्को समाचार। 53,80,000 नगद सहित प्रहरीले पर्साको वीरगञ्जबाट हुण्डी कारोबारमा संलग्न रहेको आरोपमा 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा 12 को फर्सोनी गाउँपालिका वडा नम्बर 6 निवासी 26 वर्षका शिव आनन्द गुप्ता र वीरगञ्ज महानगरपालिका वडा नम्बर 11 तिरपुर बस्ने 19 वर्षका प्रकाश जैसवाल रहेको पर्साका प्रहरी प्रवक्ता एवं प्रहरी नायक उपरीक्षक ओम प्रसाद खनालले जानकारी दिनुभएको छ। त्यसैगरी क्यालिफोर्नियामा एकजना व्यक्तिले अन्धाधुन्द गोली प्रहार गर्दा 9 जनाको निधन भएको छ। रोयट्सका अनुसार यातायात कार्यालयका ती कर्मचारीले आफूसँगै काम गर्ने अन्य 8 माथि अन्धाधुन्द गोली प्रहार गरी आफूलाई पनि गोली हानेका थिए। घटनामा गोली प्रहार गर्ने व्यक्तिसहित 9 जनाको ज्यान गएको क्यालिफोर्निया प्रशासनले जनाएको छ। त्यसैगरी नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले कमिटिन आदर्श मिश्रका पिताको मृत्युको विषयमा न्यायको माग गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत आदर्श मिश्राको आँसुको सुनवाई शून्यतामा विलिन हुने अवस्था आएको जनाएका छन्। उनले भनेका छन्, लोकतन्त्र अक्षर होइन अनुभूतिको न्याय हो। लोकतन्त्र अक्षर होइन अनुभूति हो न्यायको। उनले प्रधानमन्त्रीलाई प्रश्न गर्दै भनेका छन्, आँसु खसाउनु पर्दैन, कविता सुन्दै रगतको आँसु बगाइरहनु पर्छ भने न्यायको अर्थ कहाँ भेटिन्छ? प्रधानमन्त्रीज्यू, यो मृत्युको मुद्दा राज्यले सुन्ने कि यहाँको राज्यमा सुनवाई सुन्ने भनेर प्रश्न समेत गरेका छन्। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। नेपाल चेम्बर अफ कमर्सले कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि काठमाडौँ उपत्यकामा किराना पसल बन्द नगर्न आग्रह गरेको छ। काठमाडौँ प्रमुख जिल्ला अधिकारीबाट नयाँ भेरिएन्टको कोभिड-19 महामारीको संक्रमण रोकथामको लागि किराना पसल बन्द गर्दा उपभोक्तालाई मर्का पर्ने भन्दै चेम्बरले मापदण्ड पूरा गरी किराना पसल खोल्ने व्यवस्थाका लागि सम्बन्धित निकाय समक्ष आग्रह गरेको हो। चेम्बरले किराना पसलहरू बन्द गर्ने व्यवस्थाले दैनिक रूपमा खरिद गर्ने, उपभोग गर्ने अन्य आय भएका सर्वसाधारण उपभोक्तालाई यस व्यवस्थाले मर्का पर्ने भन्दै सञ्चालकको माग गरेको छ। किराना पसलहरूमा खाद्यान्न, किराना सामान, दूध, पानी, तरकारी पनि बिक्री हुने भएकाले किराना पसल बन्द गर्दा पनि अति आवश्यक उपभोग्य वस्तुहरू सर्वसाधारणलाई सुलभ आपूर्ति नहुने चेम्बरको बुझाइ छ। त्यसैगरी केही दिन अघि कारभित्र मृत्यु भेटिएका बालकहरूका परिवारलाई क्षतिपूर्ति दिनेमा सहमति भएको छ। वैशाख 31 गते बेलुका 13 दिनपछि 3 बालकको सब परिवारले बुझेका थिए। त्यस क्रममा वार्तामा मृतक 3 बालकका अभिभावकलाई तत्काल क्रिया खर्च बापत जनै 25,000 का दरले उपलब्ध गराइएको थियो। त्यो बाहेक तुलसीपुर नगर कार्यपालिकाबाट कार्यविधि पास गरी थप 1 लाख उपलब्ध गराउने सहमति भएको छ। त्यस्तै राष्ट्रिय दलित आयोग मार्फत गृह मन्त्रालय समक्ष प्रत्येक बालकलाई जनै 5 लाख क्षतिपूर्ति माग गर्ने निर्णय समेत भएको छ। त्यसैगरी काठमाडौँका 3 स्थानमा पुनः बर्ड फ्लू संक्रमण भेटिएको छ। पशु सेवा विभागका अनुसार कीर्तिपुर नगरपालिकाको वडा नम्बर 4, 9 तथा चन्द्रगिरी नगरपालिका 2 मा संक्रमण पुष्टि भएको हो। उक्त स्थानमा कृषकले पालेका टर्कीको नमुना केन्द्रीय पशुवंश रोग अन्वेषण प्रयोगशालामा त्रिपुरेश्वरमा रियल टाइम PCR विधिबाट परीक्षण गर्दा जेठ 10 गते पुष्टि भएको विभागका सूचना अधिकारी डाक्टर चन्द्र ढकालले जानकारी दिनुभयो। त्यसैगरी स्थानीय बजारमा सुनको मूल्य बढेको छ। बुधबार प्रति तुला 93,500 रुपियाँमा खरिद बिक्री भइरहेको छापा लसुन आज 700 रुपियाँले बढेर प्रति तुला 94,200 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। त्यस्तै तेजाबी सुन आज प्रति तुला 93,700 रुपियाँमा किनबेच भइरहेको छ। बुधबार 93,000 रुपियाँमा कारोबार भएको थियो। चाँदीको मूल्य भने आज स्थिर रहेको छ। चाँदीको मूल्य प्रति तुला 1350 रुपियाँमा कायम भएको छ।
यो कुरा महासङ्घले जनाएको हो। त्यसैगरी त्रिभुवन विश्वविद्यालयले सकेसम्म शैक्षिक गतिविधि बन्द नहुने गरी वैकल्पिक विधिबाट अपनाउन सबै क्याम्पसहरूलाई आग्रह गरेको छ। शिक्षाध्यक्ष प्राध्यापक डाक्टर शिवलाल भुषालले सूचना निकालेर वैकल्पिक विधिबाट पढाइ सञ्चालन गरिरहेकालाई धन्यवाद दिँदै पढाइ रोकिएका क्याम्पसहरूलाई पनि सम्भव भएका विधिबाट शैक्षिक क्रियाकलापलाई निरन्तरता दिन आग्रह गरेका हुन्। त्रिभुवन विश्वविद्यालय रोकिएका परीक्षाहरू उपयुक्त समयमा गर्ने व्यवस्था गर्ने जनाएको छ। निषेधाज्ञा तथा लकडाउनको कारण आवजातमा समस्या हुने भएकाले अत्यावश्यक नभई कार्यालयमा उपस्थित नहुन पनि सबै कर्मचारीहरूलाई प्रेमीको आग्रह रहेको छ। त्यस्तै यस वर्ष हिउँदे तथा वर्षे बिदाहरू नपाउने पनि सूचनामा उल्लेख गरिएको छ। त्यसैगरी महामारी नरोकेका कारण अझै तत्काल अन्तर्राष्ट्रिय उडान नहुने भएको छ। महामारीको चेन ब्रेक गर्नुपर्ने अवस्था भएकाले उडान कायम राखिने भएको हो। भाइरस रोकथाम र नियन्त्रणका लागि अन्तर्राष्ट्रिय उडानमा रोक लगाएको कायमै हुने पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले जानकारी दिएका छन्। नयाँ भेरिएन्टको पनि जोखिम बढ्दै गएकाले यो कुरालाई मध्यनजर गर्दै सरकार तत्काल अन्तर्राष्ट्रिय उडान नखोल्ने मनस्थितिमा पुगेको छ। परिस्थिति सहज हुँदै गएपछि सातामा एक दुई उडान थप गर्दै अन्तर्राष्ट्रिय उडान खोल्ने सोच रहेको उनले बताएका छन्। जोखिम पुरै अन्त्य भएपछि मात्र अन्तर्राष्ट्रिय उडान खोलिने जनाइएको छ। त्यसैगरी अब खेल समाचार। नेपाली राष्ट्रिय क्रिकेट टोलीका सदस्य सन्दीप लामिछानेले सन् 2021 को क्यारिबियन प्रिमियर लिग ट्रिनबागो नाइट राइडर्सबाट खेल्न हुने भएको छ। राइडर्सले उहाँलाई ड्राफ्ट मार्फत टोलीमा समावेश गरेको हो। लामिछानेले लगातार चौथो पटक सिपिएल खेल्ने अवसर प्राप्त गर्नु भएको हो। सन् 2018मा उहाँ पहिलो पटक सेन्ट किट्स एन्ड नेभिस प्याट्रियट्समा 5,000 अमेरिकी डलरमा अनुबन्धित हुनुभएको थियो। लामिछानेलाई सन् 2019मा दोस्रो पटक बारबाडोस डिजर्टले 70,000 डलरमा तथा सन् 2020मा जन्मेका तल्लावाजहरूमा 90,000 अमेरिकी डलरमा अनुबन्धित हुनुभएको थियो। गत वर्षको सिपिएलमा लामिछानेले जमेकाको लागि 11 खेलमा 12 विकेट लिनुभएको थियो। दर्शकवृन्द, त्यसैगरी गायक प्रमोद खरेललाई गत वर्ष पनि कोरोना संक्रमण पुष्टि भएको थियो। गत वर्ष भने उनले कोरोनालाई सहजै परास्त गरे, खासै समस्या भएन। उनी प्रमोदले 1 महिना अगाडि मात्र कोरोनाको पहिलो डोज खोप लगाएका थिए। त्यसैले पनि यसपटक आफूलाई कोरोना संक्रमण नहोला भन्ने उनलाई लागेको थियो। तर 12 दिन अगाडि उनलाई ज्वरो आयो। ज्वरो आउने र ज्यान दुख्न थालेपछि प्रमोदलाई कोरोना संक्रमण भयो कि भन्ने आशंका लाग्यो। त्यसपछि परीक्षण गर्दा उनलाई कोरोना पोजिटिभ देखियो। कोरोना पोजिटिभ देखिएपछि प्रमोद घरमै आइसोलेसनमा बसे। तर अहिले भने अवस्था सुधार भइसकेको उनले सामाजिक सञ्जाल मार्फत जानकारी दिएका छन्। दर्शकवृन्द, गायक प्रमोद खरेलका गीतहरू तपाईँलाई कतिको मनपर्छ? यदि प्रमोद खरेल साँच्चीकै मनपर्छ भने आई लाइक प्रमोद खरेल भनेर कमेन्ट गर्न पनि नबिर्सिनुहोला। त्यसैगरी अब सेयर कारोबार सम्बन्धी महत्त्वपूर्ण जानकारी। सेयर कारोबार रकमले नयाँ रेकर्ड बनाएको छ। एकै दिन 13 अर्ब 17 करोड रुपियाँको सेयर कारोबारले नयाँ रेकर्ड राखेको हो। साताको अन्तिम कारोबार बिहिबार भने 14.5 अर्ब रुपियाँ माथिको कारोबार भएर सेयर बजारमा नयाँ रेकर्ड कायम भएको छ। मङ्गलबार नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीतिको समीक्षा कार्यान्वयनका लागि निर्देशन जारी गर्दै ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई सेयर कारोबारमा कडाई गरिएको थियो। राष्ट्र ब्याङ्कको निर्देशनपछि ब्याङ्कहरूले लघुवित्तको सेयर किन्न पाउने भएका छन्। अन्य कम्पनीहरूको सेयर खरिद गर्दा पनि कम्तीमा 1 वर्ष होल्ड गर्न राष्ट्र ब्याङ्कले निर्देशन दिएको छ। त्यसैगरी फिफा वरियतामा नेपाल 171औं स्थानमा यथावत रहेको छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले बिहिबार सार्वजनिक गरेको पछिल्लो वरियतामा नेपाल यथावत रहेको हो। अप्रिल 7मा पनि नेपाल 171औं स्थानमै थियो। पछिल्लो वरियतामा जम्मा 1 स्थान मात्र परिवर्तन भएको छ। युक्रेनसँग गोलरहित बराबरी खेलेको बहराइन र 1 स्थान सुधार गर्दै 98औं स्थानमा उक्लँदा किर्गिस्तान 79औं स्थानमा झरेको छ। फिफा विश्वकप र एफसी एसियन कपको संयुक्त छनौटको तयारीमा रहेको नेपाली राष्ट्रिय टोली हाल मैत्रीपूर्ण खेलका लागि इराकमा छ। नेपालले शनिबार पूर्व एसियन च्याम्पियन तथा 68औं वरियतामा रहेको इराकसँग मैत्रीपूर्ण खेल खेल्नेछ। त्यसैगरी ब्याङ्क तथा वित्तीय संस्थाहरूले निष्क्रिय कर्जा घटाएका छन्। गत वर्ष भएको लकडाउनपछि ब्याङ्क तथा वित्तीय संस्थाहरूले निष्क्रिय कर्जा धेरै बढ्न सक्ने अनुमान गरेका थिए। तर अनुमान विपरीत ब्याङ्कहरूले निष्क्रिय कर्जामा सुधार गरेका छन्। लामो समयसम्म भएको लकडाउनका कारण व्यापार व्यवसायहरू पूर्ण रूपमा बन्द भए। लकडाउन बन्द भएका कतिपय उद्योगहरू पनि अहिले सञ्चालनमा आउन सकेका छैनन्। यसकारण पनि ब्याङ्कहरूको निश्चित कर्जा
बढ्ने अनुमान थियो। चालु आर्थिक वर्षको 9 महिनामा सबैभन्दा कम निष्क्रिय कर्जा बनाउन एभरेस्ट बैंक सफल भएको थियो। गत वर्षको 9 महिनामा 0.20% निष्क्रिय कर्जालाई घचाएर नबिलले चालु आर्थिक वर्षको 9 महिनामा 0.12%मा झार्न सफल भएको थियो। त्यसैगरी अब अर्को समाचार, नेपाली काङ्ग्रेसमा कोरोना महामारी बीच नै कसरी महाधिवेशन गर्ने भन्ने बहसले ठाउँ पाएको छ। महाधिवेशन आउन 2 महिना अझै बाँकी छ। काङ्ग्रेसले 14औं महाधिवेशन भदौ 7 गतेदेखि 10 गतेसम्म काठमाडौँमा गर्ने घोषणा गरेको थियो। तर महाधिवेशनका मतदान अझै निश्चित भइसकेको छैन। क्रियाशील सदस्यता विवरण र नवीकरणका काम टुङ्ग्याएपछि तिनै क्रियाशील सदस्यले महाधिवेशन प्रतिनिधि चुन्छन् र उनीहरू नै महाधिवेशनका मतदाता हुन्छन्। त्यसैगरी 10 लाख क्रियाशील सदस्य बनाउने तयारी गरेको काङ्ग्रेसले अहिलेसम्म 7 लाख हाराहारीमा क्रियाशील सदस्यको नाम टुङ्गो लगाएको छ। प्रदेश नम्बर 2 का अधिकांश जिल्ला र सिन्धुपाल्चोकमा क्रियाशील सदस्यका काम धमाधम अगाडि बढेका छन्। त्यसैगरी आजको अन्तिम समाचार, गत हप्ता ताउते चक्रवात आएपछि पाकिस्तान र भारतका मरुभूमिमा सलह किराको वंश वृद्धि हुँदै गएको छ। यससँगै नेपालमा पनि सलहको झुन्ड आउन थालेको खतरा रहेको भन्दै सार्वजनिक सहित पूर्व तयारी थालिएको छ। विश्व स्वास्थ्य कार्यक्रमले प्रकाशित गर्ने सलहबारे नियमित रिपोर्ट अध्ययन गरेपछि विज्ञहरूले गत वर्ष जस्तै नेपालमा सलह आउन सक्ने जोखिम रहेको ठहर गरेका छन्। तत्कालको मौसमी अवस्था हेर्दा सलह आउन सम्भावना नदेखिए पनि कुनै बेला हुन सक्ने मौसमी बदलावले सलह आउने बारे कुराको जानकारी दिएका छन्। ताउते आँधीपछि यो क्षेत्रमा यस चक्रवात सक्रिय भएकाले मौसमी परिवर्तनको सम्भावना छ। सलहलाई नेपाल ल्याइपुर्याउनलाई जोखिम हुने विज्ञको मत रहेको छ। हवस् त दर्शकवृन्द, आजको लागि केही महत्त्वपूर्ण खबरको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्नुहोला। अहिलेलाई भने लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।